नेपाल क्रिकेट संघ क्यानले आईसीसी टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौट फाइनल अन्तर्गत नेपाल र युएई बीचको भोलिको सेमीफाइनल खेलका लागि पैंतिस सय टिकट बिक्री गर्ने भएको छ क्यानले बिहिबार सूचना जारी गर्दै मुलपानीमा हुने नेपाल र युएई बीचको सेमी फाइनल खेलका लागि पैंतिस सय टिकट मात्र बिक्री गर्ने जनाएको हो सेमीफाइनल खेलका लागि टिकट आइएमई पेबाट खरिद गर्न सकिनेछ क्यानले सेमी फाइनलका लागि मैदानमा टिकट बुथ नराखिने भएकाले आयमई पेबाट नै टिकट काट्न भनेको छ क्यानले नेपाल र युएई बीचको सेमी खेल घरमा नै बसेर हेर्न आग्रह समेत गरेको छ सेमीफाइनल खेलका लागि क्यानले पास वितरण नगर्ने भएकाले घरमा नै बसेर खेल हेर्न आग्रह गरेको हो त्यस्तै भीआईपी र भीभीआईपी पास पनि सबै रद्द गरिएको क्यानले जनाएको छ नेपाल क्रिकेट संघ क्रिकेटसँग सम्बन्धित सबै अतिथिजीहरूलाई समेत मुलपानी मैदानको नेपाल र बीच हुने सेमीफाइनल खेलको पास वितरण नगरिएको हुँदा घरमै बसेर खेल हेर्दै सहयोग गर्न हुन हामी अनुरोध गर्दछौं को विजेता बीच भोलि बिहान एघार बजे मुलपानी क्रिकेट मैदानमा सेमी फाइनल खेल हुँदैछ यस खेलको विजेताले अर्को वर्ष हुने टी ट्वेन्टी विश्वकपमा स्थान बनाउनेछ यसैले पनि भोलिको खेल नेपालका लागि फाइनल जत्तिकै महत्वपूर्ण रहनेछ